सबैजनालाई मेरो नमस्कार। मेरो हातमा के होला भन्ने लागिरहेको होला यो केराउको मुन्टा, त्यो पनि माइली केराउको मुन्टा। फेरि यो माइली केराउ भनेको के हो भन्ने पनि हुनसक्छ कति साथीहरूलाई। हाम्रोतिर भनौँ अझै गुल्मी जिल्लामा विशेष त ठुलो केराउ, माइली केराउ अनि कान्छी केराउ र सानो केराउ भनेर चिनिन्छ। सानो केराउ भनेको पसलतिर किन्न पाइन्छ, त्यो अचार बनाउने मसिनोवाला हुन्छ, किरिमिरी टाइपको त्यो। अनि ठुलो केराउ भनेको जो पसलमा सेतो र हरियो ठुलो ठुलो दाना भएको केराउ किन्नुहुन्छ, मटर भनेर किन्नुहुन्छ, त्यो हो। माइली केराउ भनेको मैले पसलमा खासै देखेकै छैन भनौँ। अझै काठमाडौँ छु म त, काठमाडौँमा देखिँदैन। बुटवलमा पनि किन्न गएको छैन, सायद देखिँदैन होला कि छैन होला। यो गाउँतिर पाइन्छ, कुन जिल्लामा पाउँछ। यसको खेती त स्याहारेर सक्ने बेला भइसकेको हो, तर यहाँ मस्याङ थियो, मस्याङ सिल्टुङ झिलङ्गी के भनेर चिन्नुहुन्छ। जसले मेरो पुरानो भिडियो हेर्नुभएको थियो 3-4 महिना अगाडि, उहाँलाई थाहा छ। त्यो ठाउँ खाली भइसकेपछि के गर्ने त भन्दा यो केराउ छरिएको थियो। यो छिटो पाक्छ, स्याहार्न सजिलो हुन्छ, छोटो समयमा स्याहार्न सकिन्छ, त्यसैले माइली केराउ छरिएको हो। माइली केराउसँगै तोरी लगभग 2 महिनामा त स्याहारी सकिन्छ नि त, 2 देखि 3 महिनामा। यो केराउ अहिले लगभग कोसा छिप्पिसकेको छ, तरकारी खान मिल्ने भइसकेको छ। आधाउधी छिप्पिन बाँकी नै छ। अझै आधा के रहेछ भने आधाभन्दा अलिक कम यो छेउछेउ ओस पर्ने ठाउँमा रुखमुनि अलिक हुर्किन ढिला भएको होला, सायद छर्न त एकैपटक छरेको हो। र म बाँकी मान्छु। यो केराउको मुन्टाको साग मलाई असाध्यै मनपर्छ है। काठमाडौँ हुँदा पनि बेला बखतमा सिजनको बेलामा किनेर खाने गरेको थियो। अहिले घरमा आएँ फेरि खान पाएँ। योभन्दा अगाडि आउँदा पनि खाएको थिएँ। यो माइली केराउको मुन्टा यस्तो मिठो हुन्छ, तपाईँलाई के थाहा। कसैलाई खानु मन छ भने मलाई भन्नुहोस्, आउँदा ल्याइदिन्छु ल।